हेलो एन्ड नमस्ते टु द न्यू एपिसोड अफ लर्न विथ अस। आजको भिडियोमा मैले तपाईहरुलाई इन्जिनियरिङ ड्रइङ सेकेन्डको पर्सपेक्टिभ ड्रइङबाट एउटा क्वेशन लिएर आएको छु। क्वेशन तपाईको स्क्रिनमा देखाइएको छ। क्वेशनमा तपाईहरुलाई कुनै पनि अब्जेक्टको टप भ्यू र फ्रन्ट भ्यू अथवा भनौं एउटा अर्थोग्राफिक प्रोजेक्सनमा दुईटा भ्यू दिएको छ अनि त्योबाट चाहिँ हामीले त्यो अब्जेक्टको लागि वान पोइन्ट पर्सपेक्टिभ गर्नुपर्ने छ। आजको हाम्रो काम भनेको चाहिँ वान पोइन्ट पर्सपेक्टिभ हुन्छ अथवा सिम्पली हामी यसलाई के पनि भन्न सक्छौं भन्दाखेरि प्यारलल पर्सपेक्टिभ पनि भन्न सक्छौं। अब कसरी गरिन्छ त्यो भन्दा अगाडि यो अब्जेक्टलाई थोरै एकचोटी हेरौं। यो अब्जेक्टमा तपाईलाई यसो हेर्नेबित्तिकै एउटा थोरै भाइब्स चाहिँ के आउनु पर्छ भन्दाखेरि यो माथि दिएको अब्जेक्ट चाहिँ हाम्रो फ्रन्ट भ्यू हुन्छ, तल दिएको अब्जेक्ट चाहिँ हाम्रो टप भ्यू भयो। किन भन्दाखेरि यसरी फ्रन्ट भ्यू र टप भ्यू हामीले एसाइन गर्दै गर्दाखेरि यो अब्जेक्ट एउटा कुनै मिनिङफुल अब्जेक्ट बन्न जान्छ भनौं। अनि फ्रन्ट भ्यूमा हेर्यौं भने हामीले दुईटा प्लेन देखिरहेको छ। हामीलाई थाहा छ लाइनले प्लेनलाई छुटाउँछ भनेर, त्यही भएर यो एउटा प्लेन देखिरहेको छ हैन। यस्तो एउटा अब्जेक्ट छ जुनमा एउटा प्लेन 1 भन्ने प्लेन छ भन्ने मानौं। यो 1 भन्ने प्लेन अगाडि छ कि पछाडी छ भन्ने कुरा टप भ्यूले देखाइरहेको छ। यो 1 भन्ने प्लेनलाई हामी यसो टप भ्यूमा सिनारियो हेर्यौं भने कुन चाहिँ सिनारियोले 1 भन्ने प्लेन देखाइरहेको छ प्रोजेक्सन लहर पनि हेर्न सकिन्छ। यसरी गएको प्रोजेक्सन यो सिनारियोले देखाइरहेको छ, यो लाइन हैन यो कुराले देखाइरहेको छ भनेपछि यो चीज अगाडि आइरहेको देख्छौं नि हामी हैन। यो प्लेन हो त्यो 1 भन्ने प्लेन भनेपछि अगाडि छ, यस्तै चीज पछाडी पनि बनेको छ। यो प्लेन अगाडि पनि रहेछ पछाडी पनि रहेछ। बीचमा चाहिँ हेर्नुस् त, बीचमा चाहिँ यस्तो टाइपको यो 2 भन्ने प्लेन जुन बनेको छ नि, यो बीचमा 2 भन्ने प्लेन चाहिँ यसको प्रोजेक्सन तल लयौं भने यो डिटेलहरु हैन यो डिटेलहरु आइरहेको छ नि। भनेपछि यो 2 भन्ने प्लेन चाहिँ यति विड्थको छ अनि बीचमा छ हैन। बीचमा यो 2 भन्ने प्लेन यति विड्थको छ। अब यो 2 भन्ने प्लेनमा पनि यसरी स्टेप बनेको छ, यसरी स्टेप बनेको छ। त्यही भएर टप भ्यूबाट हेर्दाखेरि बीचमा के आएको छ, लाइन आएको छ अनि माथि गएर यहाँ अहिलेको अर्को प्लेनसँग मर्ज भएको छ हाइटमा। त्यही भएर यहाँ केही पनि तपाईको लाइन आएको छैन। भनेपछि एक लेभलको तपाईलाई अब्जेक्ट चाहिँ भिजुअलाइज हुनुपर्ने हुन्छ। त्यसपछि हामी यसको कन्स्ट्रक्सनमा जान्छौं। कन्स्ट्रक्सनमा हामी पोइन्ट वाइज गर्दै सिक्छौं। त्यसले गर्दाखेरि हामीलाई केही हिसाबमा सजिलो हुन्छ पर्सपेक्टिभ। अब पर्सपेक्टिभ ड्रइङमा हामीले यदि प्यारलल पर्सपेक्टिभ गर्दै छौं अथवा वान पोइन्ट पर्सपेक्टिभ गर्दै छौं भने हाम्रो सबभन्दा पहिला काम हुन्छ टप भ्यूलाई जस्ताको तस्तै सार्ने हैन। किन टप भ्यूलाई सार्छौं, टप भ्यूमा भएका पोइन्टहरु अनि हामी चाहिँ पर्सपेक्टिभ प्लेनमा खोज्दै जाने हो, गाह्रो कुरो चाहिँ हुँदैन। सुरुमा म एउटा प्रोफाइल प्लेन बनाए। यो मेरो पीपी भयो, प्रोफाइल प्लेन भन्छौं हामी। र प्रोफाइल प्लेनमा मैले के गर्न सक्छु त मेरो टप भ्यूलाई कपी गर्न सक्छु है। टप भ्यूलाई कपी गर्दाखेरि 30/70 को रेक्टेंगल छ। त्यसपछि बीचमा सिमेट्रिक भएर बीचमा एउटा सेन्टर लाइनबाट चाहिँ यो 2 यता 6 यता 6 गसी यो लाइन बनाउन सकिन्छ। यो कतिसम्म जाने त यहाँसम्म भन्दा यहाँ डिटेल दिएको छ 50 सम्म जान सकिन्छ। यो देखि यहाँसम्म डिस्टेन्स 50, यो कर्नर पुगेपछि यता जान सकिन्छ, यहाँबाट यता जान सकिन्छ अनि बीचमा चाहिँ यो छेउबाट कति डिस्टेन्समा भनेर हेर्न सकिन्छ। यहाँ दिएको छ यतापट्टिको एक्सट्रिमबाट दिएर रहेछ नि, यतापट्टिको एक्सट्रिम एजबाट चाहिँ 43 डिस्टेन्समा यो लाइन बनेको देखिरहेको छ। भनेपछि यति कुरालाई कपी गर्न हामीलाई त्यति समस्या हुँदैन। टप भ्यू म पीपीमा कपी गर्छु। यति गरिसकेपछि म एउटा स्टेसनरी पोइन्ट खोज्छु। स्टेसनरी पोइन्ट म के गरे त भन्दाखेरि यो भ्यूलाई है यो चीजलाई यसको चाहिँ हाइट हेर्नुस् न, यतापट्टि अलि सानो छ, यतापट्टि ठुलो हाइटहरु छ नि त। भनेपछि यतापट्टिको साइडबाट हेर्दाखेरि चाहिँ अलिकति डिटेल देखिने भएर चाहिँ मैले एसपी लाई यता राखे। यता राख्न पनि त मिल्थ्यो हैन, यता राखे पनि मिल्थ्यो, तर तपाईको अब्जेक्टमा चाहिँ यो यतापट्टिको ठुलो हाइटले यो त्यसको त हाइट ठुलो छ नि त। हेर्नुस् न फ्रन्ट भ्यूमा हेर्नुस् त्यसको हाइट ठुलो छ भनेर यहाँ देख्न सकिन्छ। यो ठुलो हाइटले चाहिँ त्यसको डिटेलहरु छेक्दिन्छ। त्यही भएर म चाहिँ यसलाई चाहिँ एसपी चाहिँ अहिलेको केसमा म एसपी चाहिँ कता राखे, लेफ्ट साइडतिर राखे। अब लेफ्ट साइडतिर एसपी राखिसकेपछि अब मैले के गरे त एउटा होरिजन्टल प्लेन पनि बनाए अनि ग्राउन्ड प्लेन पनि बनाए तल। अब यो एरिया भनेको मेरो पर्सपेक्टिभ भ्यू बन्ने एरिया हो अनि माथिको यति एरिया भनेको मेरो टप भ्यूको एरिया हो, मलाई थाहा छ यो हैन। अब म के गर्न सक्छु, यहाँ होरिजन्टल र जीपी को डिस्टेन्स लिने बेलामा एटलिस्ट यो हाइट भन्दा हैन हाइट भन्दा ठुलो चाहिँ लिनुपर्ने हुन्छ हामीले अलिकति राम्रो ड्रइङको लागि। यो हाइट भन्दा ठुलो भनेको 30 को या डबलले जस्तो छ, त्यति समस्या भएन है। 30 को इन्टु 1.5 जति लिँदा अझ बेस्ट भइहाल्यो। अब त्यसपछि मैले एउटा भिपी चाहिन्छ पर्सपेक्टिभ भ्यू बनाउनलाई, मलाई भिपी पनि आवश्यक पर्छ। भिपी एचपीमा पर्छ अनि प्यारलल पर्सपेक्टिभ भएको भएर एउटा लाइन माथि जाने भयो, एउटा लाइन यता जाने भयो। यता भएको लाइन त कहिले पीपीसँग ठोकिने भएन, माथि गएको लाइन पीपीसँग यहाँ ठोक्यो, पीपीसँग जहाँ ठोकिन्छ त्यहाँबाट सिधै तल सार्दाखेरि यही लाइन तल सर्ने भयो भनेपछि भिपी यहाँ बन्ने भयो हैन। अब यस्तो टाइपको सामान्य टाइपको पर्सपेक्टिभ चाहिँ हामीले अगाडिको भिडियोमा गरिसकेका छौं है। अब भनेपछि मेरो भिपी पनि आउँछ हैन, भिपी पनि त्यहाँ आयो। अब मेरो पहिलो काम भनेको यो पोइन्टहरु है, जुन पोइन्टहरु चाहिँ मेरो पीपीमै परेको छ नि, यो पोइन्ट
यो पोइन्ट त मेरो पिपीमै परेको छ भन्छ। यो पोइन्टको त मेरो ट्रु हाइट हैन, जस्तो छ यो पोइन्टहरु त जस्तो छ जति हाइटमा छ त्यो नै ठ्याक्कै देखिने हो। अब मैले यदि यो अब्जेक्टलाई ग्राउन्ड प्लेनमा राख्छु भने यो तीनटा पोइन्ट भनेको ठ्याक्कै एउटा प्लेन हो जुन फ्रन्ट भ्यूमा देखिरहेको छ। यो प्लेन हो कि होइन, त्यो तीनटा भनेको यो प्लेन हो कि होइन, यो भिजुअलाइज हुनु पर्यो। किन भन्दाखेरि यो पोइन्ट ए भनेको म ए लेख्दै मेर्दै गर्छु, यो पोइन्ट ए भनेको आइदर यो हो अथवा यो पनि हो, दुईटा हो। त्यसपछि यो पोइन्ट मैले बी माने भने यो बी पोइन्ट के रिप्रेजेन्ट गरिरहेछ, यो पोइन्ट र यो पोइन्ट रिप्रेजेन्ट गरिरहेछ। सी भनेरलाई डिनोट गऱ्यो भने यो सी र यो प्लेन चाहिँ गएर पिपीमा टाँसिरहेको छ के। पिपीमा टाँसिरहेपछि पर्सपेक्टिभमा यसको त के देखिन्छ, ट्रु लेन्थ देखिन्छ अथवा ट्रु सेप देखिन्छ। अब म के गर्छु, यो पोइन्टलाई सिधै तल सार्छु अनि यो ग्राउन्डमा छ, यो बेस चाहिँ ग्राउन्डमा भइहाल्यो अनि यो ग्राउन्ड लिएर चाहिँ मैले यो प्लेनलाई कपी गर्न सक्छु इजिली, त्यति समस्या भएन है त। अब यसलाई तल सारे, त्यसपछि म के गरेँ त यहाँनिर ठ्याक्क मेरो अहिले लेखेको वान प्लेनलाई म कपी गरेँ है। भनेपछि मेरो यो अगाडिका पोइन्टहरु आइसके, यो पोइन्टको काम सकिसक्यो, यो पोइन्टको काम सकिसक्यो, यो पोइन्टको काम सकिसक्यो। टप भ्यूमा हेर्दै गर्दाखेरि एउटा पोइन्ट भए पनि यो फ्रन्ट भ्यूबाट हेर्दा दुईटा पोइन्ट हुन्छन् के, यसरी दुईटा पोइन्ट निस्केको छ। यो पनि यो एउटा पोइन्ट भनेको यो दुईटा पोइन्ट निस्केकै छ अनि यो एउटा पोइन्ट भनेको यो दुईटा पोइन्ट निस्केकै छ। अनि यो पोइन्ट जहिले पनि एससीबाट जोइन गर्ने यहाँ अनि पियर्सिङ पोइन्ट आउँछ, पियर्सिङ पोइन्टको मुनि पर्छ, परिरहेको छ। अनि यो पनि हामीले पियर्सिङ पोइन्टकै मुनि पर्छ। पियर्सिङ पोइन्ट भनेको एसपी र यो जोइन गर्दाखेरि पियर्सिङ पोइन्टै आफैमा त्यही पोइन्ट पियर्सिङ पोइन्ट हुन्छ। यो वाला कन्सेप्ट पनि हामीले लगाएको, त्यसरी पनि चेक गर्न सक्यो। जस्ट अगाडिका तीनटा पोइन्टलाई हामीले डिफाइन गर्यौँ। त्यसपछि अब के गर्ने त भन्दाखेरि अर्को काम भनेको त यसरी हाम्रो पिपीमा चाहिँ एउटा प्लेन बनाइसकेपछि कर्नर आउने बित्तिकै यो कर्नरलाई अब भ्यानिस गर्ने हो। अनि एउटा पोइन्टतिर मात्र भ्यानिस हुन्छ भने सबै कर्नरहरू हामी यो पोइन्टतिर भ्यानिस गर्छौँ। अब यहाँ चाहिँ तीनटा एक्सिस के भइरहेको छ, एउटा चाहिँ यो भ्यानिसिङतिर जाने भयो, एउटा होरिजेन्टल छ, एउटा भर्टिकल छ, तीनटा एक्सिस त्यो छ है त। भनेपछि अब म सबैलाई के गर्छु, भ्यानिसिङ पोइन्टमा भ्यानिस गरेँ। अब त्यसपछि यो पोइन्ट खोज्नतिर लागौँ है, यो पोइन्ट खोज्नतिर लागौँ। अब यो पोइन्ट भनेको यसो मलाई भिजुअलाइज हुनुपर्ने आवश्यक छ भनेर चाहिँ मैले अघि पनि फेरि पनि भन्छु, यो पोइन्टले बनाउने भनेको त होइन यहाँनिरको यो प्लेनको सहायता हो नि त यो त होइन र। यो प्लेनको लागि बनेको चिजभित्र गएर भनेपछि यो जुन प्लेन छ, यो जुन पोइन्ट छ वास्तवमा यो पोइन्ट भनेको यो र यो पोइन्ट हुन् क्या, त्यो पोइन्ट भनेको त्यो र त्यो पोइन्ट हो है। भनेपछि यो दुईटामा एउटा तलको हाइट चाहिँ ठ्याक्क अघि युज गरिसकेका छौँ हामीले, यही हाइटमा पर्ने भयो। यो तलको यो एक्स भन्ने पोइन्ट जुन छ यो त यही हाइटमा पर्ने भयो, यही हाइट हो नि त यो होइन र। यही हाइट अहिले निकालेको हाइट यो छ, यो हाइट भ्यानिस हुँदै यता गएको त हो, यही हाइटमा पर्ने भयो एउटा पोइन्ट। अनि यसको माथिपट्टिको पोइन्ट जुन छ यसलाई चाहिँ निकाल्नुपर्छ एउटा हाइटमा ल। पहिला तलपट्टिको पोइन्ट चाहिँ निकालौँ है, तलपट्टिको चाहिँ निकालौँ। त्यो गर्न म के गर्छु, यो पोइन्ट र यहाँ स्टेसनरी पोइन्ट र यो पोइन्टलाई जोइन गरेँ, पियर्सिङ पोइन्ट आउँ, त्यसलाई तल लिएर आएँ, भनेपछि यहाँ एउटा पोइन्ट आयो, ठिक छ। यसरी यो जोइन भयो। अब यसको माथि पनि छ, यसको ठ्याक्कै माथि पनि पोइन्ट छ, कुन छ त भन्दाखेरि यो पोइन्ट छ, यसको ठ्याक्कै माथि यो पोइन्ट छ हैन, यसको ठ्याक्कै माथि यहाँनिर। अब त्यो पोइन्ट निकाल्न म के गर्न सक्छु भन्दाखेरि यसको हाइट क्या, यसको हाइट त यहाँ युज गर्न पाउँदिनँ नि होइन र, यसको हाइट यहाँ युज गर्न पाउँछु र पाउँदिनँ किन भन्दा यो पोइन्ट त मेरो पिपीमा पर्दैन। भनेपछि के गर्छु म यो पोइन्टलाई पिपीमा झार्छु, पहिला यहाँ झारेको होइन, यसरी यो डिरेक्सनमा झार्छु, पिपीमा यहाँ झार्यो भने सिधा तल ल्याउन पाइयो है। अब यो ठाउँमा यसको हाइट युज गर्न पाइयो। यो पोइन्टको माथिको हाइट भनेको कति छ हेर्नुहोस् त, यहाँ यो माथिको यो पोइन्ट गाउन खोज्दैछु म, यसको हाइट कति छ हेर्नुहोस् त, 30 - 9 कति 21 छ। भनेपछि म के गर्छु, यो ठाउँमा 21 डिस्टेन्समा पोइन्ट लिन्छु, यो लिन सकिन्छ। यो रेड कलरको लाइन देखाइरहेको छु, 21 डिस्टेन्समा मैले पोइन्ट लिएको। अनि यो पोइन्टलाई म के गर्छु त भ्यानिस गर्छु क्या, यो पोइन्टलाई भ्यानिस गरेँ भने अब योबाट यता कतै पर्नु पर्यो, योबाट यता कतै पर्नु पर्यो, कुन पोइन्ट, यो पोइन्टको लागि काम गर्दैछु, यो पोइन्ट र यसको कम्बिनेसन हो किन, यो ए र यो ए को कम्बिनेसन काम गर्दैछु। अनि यहाँबाट यता कतै पर्नु पर्यो, यसको माथि पर्नु पर्यो भनेपछि यहाँ आयो, त्यसको काम पनि सक्यो मेरो है। त्यसपछि अब यो प्लेन त है, यो प्लेन त के छ हाम्रो जुन मैले बनाउन खोज्दैछु, यो प्लेन त यता पनि गएको छ, यतापट्टिको पोइन्टमा जाउँ, यो पोइन्ट पत्ता लगाउनलाई उता पनि ठ्याक्क हेर्नुहोस् है, यही चिज हो नि त होइन र, यही चिज हो नि होइन, यही प्लेन यसरी उता गएको छ नि त है, यही यसकै थिकनेस छ, सर्टेन थिकनेस, यही प्लेनको थिकनेस हो यो भनेको। भनेपछि ठ्याक्कै यो पोइन्ट निकाल्दाखेरि यस्तै दुईटा निस्किन्छ, यस्तै दुईटा निस्किन्छ। त्यसको लागि के गर्ने, एउटा चाहिँ यही हाइटमा परिहाल्यो, अर्को यो हाइटमा परिहाल्यो हो किन, दुईटा यो हाइटमा। अब यो कहाँ पर्छ भनेर निकाल्न लागि एसपीबाट म यो पोइन्टमा जोइन गरेँ, पियर्सिङ पोइन्टमा सिधा तल लिएर आएँ, भनेपछि त्यहाँ पनि मैले दुईटा पाउन सकेँ, ठिक छ। अब लास्टको यो पोइन्टलाई पनि काम गरिदिइहालौँ। यो पोइन्ट भनेको त के हो तपाईँको पछाडिपट्टिको चिज हो नि त, पछाडिपट्टि भनेको त यो छ, यो र यो छ, पछाडिपट्टि ठ्याक्कै यो जस्तो छ, यो जस्तो छ, यसको पछाडि पनि त्यही छ, एउटै नेचरको छ नि त, यो अगाडि र पछाडि ठ्याक्कै एउटै नेचरको छ। भनेपछि अब पछाडि त के हुने भयो, एउटा भनेको यो हाइटमा पर्ने भयो
एउटा भनेको योबाट गएको हाइटमा पर्ने भयो, एउटा यो बेसबाट गएको हाइटमा पर्ने भयो, हो कि न? भनेपछि अब एसपी र जोइन गरेँ, पियर्सिङ पोइन्टबाट सिधा तल लिएर आएँ, एउटा यहाँ आयो, एउटा यहाँ आयो, यतापट्टिको प्लेन पनि मैले बनाएँ है। अब त्यसपछि म अर्को पोइन्टहरू खोज्दै जान्छु। सपोज म अब यो पोइन्ट खोज्नतिर लागौँ, यो पोइन्ट खोज्नतिर लागौँ। अब यो पोइन्टलाई म एकचोटि फ्रन्ट भ्यूमा चाहिँ देखाउँछु है। यो पोइन्ट टप भ्यूमा त यही भइहाल्यो, टप भ्यूमा त यही भइहाल्यो। यो पोइन्ट दुईवटा छ नि त, फ्रन्ट भ्यूमा कहाँ छन् हेर्नुहोस् त। यो चिज भनेको यहाँ देखाउँदै गर्दा यो चिज देखाएको, यसको माथि गयो भने एउटा यो छ, एउटा यो छ, यो दुईवटाको कम्बिनेसन हो त्यो, यो दुईवटाको कम्बिनेसन हो। भनेपछि यसका पनि त फरक फरक हाइट छन्, यसका पनि त फरक फरक हाइट छन्। एउटा कुरा के थाहा छ भन्दाखेरि एउटाको हाइट ठ्याक्क यसलाई सिधा यता लग्यो भने आइरहेको छ नि त तलको हाइट त। भनेपछि यसलाई मैले सिधा यता लान खोजेँ भने त्यो पोइन्ट आउनु पर्यो नि त, त्यो पोइन्ट आउनु पर्यो होइन। यो कुरा मलाई थाहा छ। त्यसपछि म के गर्छु त, अर्को भनेको के हुन्छ, एउटा यसरी सिधा लग्यो भने आउँछ अहिले भने जस्तै। अर्को भनेको के हुन्छ त, स्टेसनरी पोइन्ट र यो पोइन्टलाई जोइन गर्दा जुन पियर्सिङ पोइन्ट आउँछ त्यसलाई सिधा तल लग्यो भने आउँछ। भनेपछि यहाँ कतै पर्नुपर्ने जस्तो अवस्था आयो नि त होइन, यहाँ कतै पर्यो मेरो हो। यो पोइन्ट पनि आइसक्यो। अब यसको माथि पनि छ फेरि, अहिले त मैले यो निकालेँ भर्खर निकालेको पोइन्ट त यो हो। यसको माथि पनि छ, त माथि म अहिले पछि आउँछु है। म अहिले पछि आउँला यसमा चाहिँ, अहिले मलाई स्किप गरेँ, अर्को ठाउँतिर गएँ है। यतातिर जान्छु, अब यसको मुनि भएको यो पोइन्टमा जान्छु है। यो ठाउँमा पनि दुईवटा छ, कुन दुईवटा हो, त्यही अहिकै दुईवटा हो। यो ठाउँमा पनि दुईवटा, कुन दुईवटा हो, टप फ्रन्ट भ्यूमा हेऱ्यो नि, एउटा यो, एउटा यो होइन। यो चिजको, यो अहिले देखाइरहेको चिजको ठाउँको चाहिँ एउटा यो, एउटा यो। अब तलको लागि टेन्सन भएन, तलको लागि तपाईँको यही हाइटमा पर्नु पर्यो, यही हाइटमा पर्नु पर्यो। अनि यताबाट हेऱ्यो भने यो हाइटमा आइरहेको चिज, यो हाइटमा आइरहेको चिज हुनु पर्यो। भने त्यो दुईवटाको कम्बिनेसनले त्यहाँ पनि एचिभ गर्न सकिन्छ। अथवा तपाईँले के गर्न सक्नुहुन्छ भने यो पोइन्टलाई स्टेसनरी पोइन्टसँग जोइन गर्ने, पियर्सिङ पोइन्ट आउँछ, पियर्सिङ पोइन्टलाई तल ल्याउने, तीनवटा लाइन एकै ठाउँमा इन्टरसेक्ट हुन्छ। यताबाट आइरहेको लाइन, पियर्सिङ पोइन्टबाट ल्याइरहेको लाइन, यहाँबाट ल्याइरहेको लाइन, त्यो तीनवटा ठाउँमा इन्टरसेक्ट हुन्छ। त्यति समस्या भएन यो पनि, ठिक छ। अब त्यसपछि म के गर्छु त भन्दाखेरि एकचोटि यो पोइन्ट खोजौँ होइन। यो माथि यसको दुईवटाको माथिको निकाल्नै छ है, जुन यो हो त्यो निकाल्नै बाँकी छ, त्यो म लास्टमा आउँछु भनेको छु। अब त्यसपछि यो पोइन्ट खोज्नतिर गएँ म। यो पोइन्टलाई म फ्रन्ट भ्यूमा हेरेँ भने, यो पोइन्टलाई फ्रन्ट भ्यूमा हेऱ्यो भने कहाँ छ त, एउटा भनेको यहाँ छ, एउटा भनेको यहाँ छ, यो पोइन्ट क्या, यो पोइन्ट निकाल्न खोजिरहेको नि त, यो पोइन्ट निकाल्न खोजिरहेको। एउटा भनेको यो, एउटा यो होइन, यो हो नि त। सपोज यसलाई मैले ए ड्यास लेखेँ भने यो माथिको ए होला, तलको के हो त, ए ड्यास हो। दुईवटा छ नि त है। अब सुरुमा म के गर्छु, एलाई खोज्छु, सुरुमा म ए ड्यासलाई खोज्छु। तलको खोज्नु पऱ्यो भने यो ए पनि यही हो, ए ड्यास पनि यही हो। सुरुमा ए ड्यासलाई खोजौँ। ए ड्यास भनेको त हेर्नुहोस् त यो कर्नर हो नि त होइन र, यो कर्नर हो। यो कर्नर कहाँ आइरहेको छ, यो बनाइसकेको छ नि यो कता, पहिला यो हाइट त कता बनाइसकेको छ। भनेपछि यो हाइटमा आउने भयो नि त, यही हाइटमा आउने भयो, यही हाइटमा आउने भयो किन। यसरी पनि थाहा पाउन सकिन्छ। अथवा हेर्नुहोस् त यहाँनिर यो यसरी गइरहेको छ भनेपछि, यो यहाँनिर यसरी यता गइरहेको छ भनेपछि यो भ्यानिस कता भइरहेको छ, यो चिज यता भ्यानिस हुने हो नि त, यो चिज यता भ्यानिस हुने हो नि त। भनेपछि यो पोइन्टले होइन, यो पोइन्ट अहिले बनाएको थियौँ नि हामीले, यो पोइन्ट बनायो होइन र, यो पोइन्ट माथि गइरहेछ भनेपछि त्यो के छ, यता भ्यानिस भइरहेछ। भनेपछि ए ड्यास यता कतै भेटिन्छ। सिमिलरली ए चाहिँ यता कतै भेटिन्छ, ए चाहिँ यता कतै भेटिन्छ होइन। यो पोइन्ट भनेको हाम्रो ए ड्यासको थियो, यो फ्रन्ट भ्यूमा हेर्दाखेरि ए ड्यासको पोइन्ट यही थियो, यो पोइन्ट यही थियो। ए कतै यता भेटिन्छ, ए ड्यास कतै यता भेटिन्छ भनेर बुझ्दा पनि भयो। अब अर्को तरिका के छ त, यो त दुईवटा थाहा भइहाल्यो। अर्को तरिका के छ, हामीले यहाँबाट है, यहाँ हेर्नुहोस् त यहाँबाट सिधा यता आएको छ भनेपछि यो पनि यहाँबाट के हुन्छ, सिधा यता कतै आउँछ क्या। यसरी पनि बुझ्न सकिन्छ, किनभने यहाँ त तीनवटा मात्र छ। माथि गइरहेको चिज चाहिँ यो यता टप भ्यूमा यसरी माथि गइरहेको चिज देख्नुभयो भने चाहिँ यो चाहिँ के हो, तपाईँको भ्यानिसिङ पोइन्टतिर गइरहेको। अब यता गइरहेको चिज देखिराख्नु भएको छ भने यो चाहिँ तपाईँको होरिजेन्टलतिर गइरहेको चिज भयो। अनि यो देखिराख्नु भएको यो चाहिँ के हो त, भर्टिकलतिर गइरहेको चिज हो। त्यति तिनवटा कुरा त छ यहाँ होइन। भनेपछि अब मैले यसलाई सिधा यता लिएर आएँ भने यो पोइन्टबाट हो नि त होइन, सिधा यता आइरहेछ भने सिधा यता ल्याउँदा पाइन्छ। यो दुईवटाको इन्टरसेक्ट गरेर त्यो पोइन्टलाई भेट्न सक्छु, जुन मेरो के हो, ए ड्यास हो। अब यसको माथि फेरि के छ अरे, ए छ मेरो। यसको माथि ए भेटाउनु त गाह्रो भएन नि, यहाँबाट सिधा माथि हो ए, सिधा माथि हो। अनि यहाँबाट यसरी आउने हो भनेपछि ए पनि भेटिन्छ है, ए पनि भेट्यो मेरो, ए पनि यहाँ। अब यसलाई चेक गर्न मन लाने यस्तो गर्न सक्नुहुन्छ क्या, यो पोइन्टलाई यसरी स्टेसनरी पोइन्टबाट यहाँ यसरी तान्ने, अनि यसलाई सिधा तल ल्याउनु, ठ्याक्कै यहाँ पर्छ यो। यसरी चेक गर्न पनि सक्नुहुन्छ, ठ्याक्कै यहीँ पर्छ है त, यो पनि आयो। त्यसपछि अब अहिले मैले जुन एउटा पोइन्ट स्किप गराएको थिएँ तपाईँलाई,
यसको माथिको यहाँसम्म म निकालिसकेको छु है। यसको माथिपट्टिको पोइन्ट भनेको थिएँ जुन यसको माथि भएको पोइन्ट, यसको माथि भएको पोइन्ट भनेको यो भनेको थिएँ नि हैन, यो भनेको थिएँ। हेर्नुस् त अब यो त यो हाइटमा पर्नु पर्यो नि त हैन, यही हाइटबाट आउने भयो किन भन्दाखेरि हामीले यो निकालिसकेका छ भने यही हाइटमा छ नि त यो त हैन। यो हाइटमा यसरी आउने भयो अनि यसको ठ्याक्क माथि पर्ने भने यहाँ निस्क्यो, त्यो निकाल्न गाह्रो हुन्न के। अब सिमिलरली उतापट्टिको काम गर्नु पर्यो भने अब यही हाइटमा जान पर्यो अनि यसको माथि पर्नु पर्यो भने त्यो पनि आउँछ है, त्यो पनि आउँछ, ठिक छ। अब हाम्रो फोकस भनेको के छ, एउटा यो पोइन्टको माथिपट्टिको देखिन्छ, तलको चाहिँ छेकिन्छ हैन, तलको चाहिँ यो पोइन्ट देखिँदैन, यसको तल ठ्याक्कै उतापट्टि जुन चाहिँ देखिँदैन योसम्म देखिन्छ हैन। यसलाई फोकस गर्न के गर्न सकिन्छ, यहीँबाट सिधा यता गइसकेको छ, यो त्यही हाइटमा पर्नु पर्यो, यहाँबाट होरिजेन्टल आउनु पर्यो, यहाँ आइहाल्यो, त्यसलाई समस्या भएन। त्यसपछि अब के गरौँ त भन्दाखेरि यो पोइन्टलाई निकाल्दिउँ हैन। यो पोइन्ट भनेको कहाँ छ त भन्दाखेरि है, धेरै नम्बरिङ गर्दा झमेला हुन्छ, जस्तो पहिला बुझ्न सजिलो होस् भनेर मात्र हो। अब यो मैले निकाल्न खोजेको यो पोइन्ट भनेको छ, यो पोइन्ट भनेको कहाँ छ, यो पछाडि यसको हाइटमा पछाडि कतै छ, पछाडि कतै छ। अब कहाँ छ भने निकाल्दा यो हाइटमा छ भने थाहा छ। अर्को उपाय भनेको यो स्टेसनरी पोइन्टबाट यो पोइन्टलाई जोइन गरिदिने, जहाँ पियर्सिङ पोइन्ट आउँछ त्यो पियर्सिङबाट सिधै तल ल्याइदिने, भनेपछि यहाँ आयो कि आएन, आयो नि हैन। जुन मैले यो निकालेँ यो भनेको यस्तै चिज चाहिँ यता कर्नर निकालेको यो चिज हो है। अब यो यता यसरी गइरहेछ, यो यता यसरी गइरहेछ नि, यहाँ पनि यसरी नै जाने भयो, यहाँसम्म आउने भयो अनि यस्तो हुने भयो नि हैन, ठिक छ। ल यो भएपछि हाम्रो लगभग त्यहाँको काम पनि सक्यो। पछि मैले यो पोइन्ट पनि निकालिसकेको छु क्या, यो पोइन्ट पनि आफै बनाएको छ। यसको मुनि यहाँबाट यो पोइन्ट भनेको यो जस्तै उतापट्टिको, यसको मुनि गएको छ नि, यहाँ पनि के हुन्छ मुनि जाने भयो, मुनि योसँग यसरी, योबाट यसरी आएर इन्टरसेक्ट हुने भयो। यति गरिसकेपछि हाम्रो यो दिएको अर्थोग्राफिक प्रोजेक्सनको लागि चाहिँ पर्सपेक्टिभ ड्रइङ कम्प्लिट हुन्छ। अब यो पोइन्टहरूले अलिकति तपाईँहरूलाई कन्फ्युजन भइराख्नु भएको छ भने 3Dमा पहिला के गर्ने त, यो ड्रइङको पहिला अब्लिक सुरुमा प्र्याक्टिस गर्ने बेला यो ड्रइङको अब्लिक बनाउन खोज्ने, सुरुमा पर्सपेक्टिभ भन्दा पनि यो ड्रइङलाई अब्लिकमा बनाउन खोज्ने। अनि अब्लिकमा बनाउन खोजेपछि त भएतिका पोइन्टर लोकेट गर्न मिल्छ नि त, 1 2 भन्दै तपाईँले सबै पोइन्टर दिन मिल्छ। अनि एभ्री पोइन्टरलाई पालो खोज्दै ल्याए पनि हुन्छ है, त्यसरी ट्राई गर्नु होला। ल हस् त आजलाई यति नै गरौँ, नेक्स्ट क्वेसनमा अर्को भिडियोमा लिएर आउनेछु। त्यति बेलासम्मको लागि स्टे ट्युन, थ्याङ्क यू भेरी मच।